नर्मल ठाउँबाटै जान्थेँ मैले त्यो भिआइपी रुम युज गर्दिनँ भने, अब उपसमा भयो चाहिँ तपाईँले पोर्टफोलियोको मेन्टेन गर्नुपर्छ, तपाईँ के अरे भिआइपी रुमबाट जानुपर्छ भने चाहिँ भिआइपीमा धेरै मान्छेहरूसँग भेट हुन्छ। हिजो पनि एकजनासँग मेरो डिस्कस पऱ्यो, मैले थियो यस्तो सिस्टम, अब कोही बेला हामीलाई नै रोकिदिने सुरुमा होइन, अनि कोही बेला भित्र आउनु नपर्ने माने, अहिले चाहिँ सामान्य जीवहरूको गाडीभित्र जान मिल्छ अरे। हिजो चाहिँ मलाई एकदम गाह्रो भयो, मलाई चाँडो आउनुपर्ने थियो, मलाई गाडीभित्र पसाइदिनु नि भनेको, मिल्दैन सामान्य जीवहरूको बाइक मिल्दैन भनेर। अनि मलाई चाहिँ ल म सामान्य बोजेको त्यो रोस्टरमा बस्छु, त्यतिखेरको चाहिँ एउटालाई भिडियो खिच्न लाएर सामान्य भनिरहेको हुन्छ नि त, सभामुख जीव नहुँदा, सामान्य सभामुख जीव नहुँदा त मलाई पनि सामान्य भन्छ नि, एउटा रिपोर्ट एउटा चाहिँ टाढो लिनु पऱ्यो भिडियो रेकर्ड दिएर, अनि म पनि सामान्य हो, मलाई पनि टाढो हो भने मलाई के अरे गाह्रो हो भने मलाई छोडिदिनुहोस् भन्नु पऱ्यो। अब हिजो मन्त्रीजीहरूको पनि त्यहाँ गाडी जान्थ्यो भने अहिले त्यहाँ के हो, कि त किन के भयो त्यसको रिजन बताउनु पऱ्यो, सुविधा तोक्ने होइन। अस्ति पहिला अब जस्तो महिला सभामुखहरू न उपसभामुख नहुँदाखेरि पुरुष सभा उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री सभाको सुविधा हुन्थ्यो अरे भने, हिजो के भन्यो अरे भने त्यो असाईले मेरो पेसोलाई, उहाँ त राज्य मन्त्री सभा हो त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु, त्यो अपमान होइन र किन सम्मान्य भन्नु, कि उपसभामुख पनि नभन्नु, अनि उपसभामुखलाई घर दिने अरे भने चाहिँ घरै दिएको छैन, अब पाँचजना सशस्त्र आर्मी पठाइदिएको छ उहाँलाई पाल्नु परेको छ, अनि मैले त्यो फ्ल्याट लिएको तल दुईवटा रुम उहाँहरूलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 20 दिनको दिएछ 24,000 मात्रै लगाइदिएछ। अनि भनेपछि अनि हामीले म पनि यो सामान्य के यो सानो सानो कुराहरूको यहाँहरूलाई भनेको, हामी सानो कुरा उहाँले भन्दै सानो कुराबाट करेक्सन गर्नु पऱ्यो।